मान्छेले मान्छेलाई कहिले पनि राम्रोसित चिनि सक्दैन हेर्नुहोस् कि चिने जस्तो लाग्छ चिने आउँदैन त्रास पनि छैन आस पनि छैन उहाँलाई उहाँलाई कसैको डर पनि छैन यहाँको राजनीति कसरी परिवर्तन हुँदै गयो एउटा सिनेमा जस्तो नेपाली काङ्ग्रेस एमाले यिनीहरू नेपालमा आमूल परिवर्तनकारी हुँदै होइन सिनेमा हेरे जस्तो लाग्छ नेपालका सबै पार्टीहरू एउटै ड्याङ्का मुला भए केही पनि भएन सबै पार्टीहरू एउटै ड्याङ्का मुला भए मलाई राप्रपा देख्दाखेरि खस त लाग्यो हामी पनि त भएको 40 वर्ष त भयो अर्को ड्याङको त हामी पनि हुन सकेका छैन यसो गरेँ उसो गरेँ भनौँला तर त्यो ड्याङभन्दा बढ्ता अलिकति फरक अस्तित्व त मौलिक त व्यवहारमा त हाम्रो पनि कमी छ किन हाम्रो देशमा त्यस्तो लिडरसिप आउनु सकेन साउथ अफ्रिकामा नेल्सन मण्डेलै भयो सिङ्गापुरमा ली क्वान यू आयो भारतमै एउटा सिस्टम थापना गर्ने किसिमबाट जवाहरलाल नेहरू आए त्यही बेलामा हाम्रो आएको क्रान्ति त्यही बेलामा हाम्रो आएको परिवर्तन त्यही बेलामा हाम्रो आएको चिन्तन त्यो चिन्तनलाई व्यवहारमा उतार्ने खालको नेतृत्व किन कहिले हाम्रो सिस्टमले दिन सकेन यो आलोचनाबाट मात्र तिमीहरूलाई बाटोमा ल्याउन सकिन्छ आलोचना गर्नु धर्म हो अनुभवले देखेका कुरा आफूलाई लागेका कुरा बोल्न सक्ने जुन क्षमता हो त्यो यो देशमा अहिले साह्रै कमी छ धेरैमा त ल ल भइहाल्यो नि त्यो त मैले आफैले गरेँ अब केही काम भयो भने पनि कसैको मजाले काम भयो भने पनि होइन उसले केही गरे होइन म आफैले गरेँ भनेर मान्छे भन्न खोज्छ विश्वेश्वर प्रसाद कोइरालाले सधैँ एउटा आदर्शमा आफ्नो सिद्धान्तमा अडेरै गए र उनलाई एकपल्ट सोधेको पनि रहेछ कि तपाईँ सफल कि असफल तपाईँको जिन्दगी सफल कि असफल जिसस क्राइस्ट पनि मरेरै गएको हुन् त्यसले सफल भन्नुहुन्छ कि असफल त्यसको मैले दाँजा होइन तर आफ्नो आदर्श र आफ्नो दृष्टिकोणमा बसेर जसले अड्न सक्छ जसले टिक्छ त्यही हो सफलताको एउटा कडी भयो हाम्रै देशमा जानिए शासनमा 100 वर्षसम्म त केही भएको थिएन नि त तर अचानक 7 सालबाट त्यो उभार कसरी आयो वैचारिक परिवेश त्यसले कुन समाजको कुन कुन अङ्गमा प्रभाव पार्यो कसरी प्रभाव पार्यो समाजलाई कतातिर लगिरहेछ भन्ने कुराको कम्युनिस्टले दिने गरेको देशभक्ति वास्तविक होइनन् ध्वाँस र प्रचारबाजी मात्र हो महेन्द्रले जुन बेला उहाँले सत्ता सङ्घर्षको क्रममा 1960 क्रममा सत्ता सङ्घर्षको क्रममा सत्ता लिए त्यो एउटा इलेक्टेड सरकार आएको थियो त्यो लिनु गल्ती थियो तर लिइसकेपछि महेन्द्रले जुन कामहरू गरे नेपालको लागि त्यसमा हाम्रो नेपाललाई एउटा स्टेटको रूपमा स्थापना गरेर नेपालीहरूको बिचमा एकता ल्याउनको लागि इन्फ्रास्ट्रक्चर बनाउनेदेखि लिएर इन्डस्ट्री खोल्नेदेखि लिएर परराष्ट्रको सम्बन्ध राख्नेदेखि लिएर जुन व्यापक रूपमा महेन्द्रले काम गरे त्यो नेपालीहरूको हितको लागि काम गरे किनभने हामी इतिहास भनेर भन्दाखेरि त हामीले पनि पढ्यौँ इतिहास तपाईँको केराकेटीमा म पनि पद्मोदय हाई स्कुलमा पढाइ हुँ केराकेटीमा इतिहास भन्ने एउटा विषय हुन्थ्यो इतिहास भन्ने विषय हुँदाखेरि फलानु राजाले यतिदेखि यतिसम्म राजा गरे फलानुले फलानुलाई मार्यो फलानुले फलानुलाई काट्यो फलानुले यति समयसम्म राज गर्यो केही पनि हुँदैन त्यसको परिवेश सामाजिक परिवेश त्यसको वैचारिक परिवेश किनभने कुनै पनि संरचना विचार बिना रहन सक्दैन विचारले त्यसलाई अगाडि बढाएको हुन्छ इतिहासको गति पनि विचारले नै बढाइराखेका हुन्छ नभए 1000 वर्षसम्म सामन्ती युगमा बसेका जनता अचानक कसरी आउँछन् नयाँ विचारको प्रस्फुटन भएर नै आउँछन् किनभने मैले उहाँले बोलेका कुराहरू उहाँले टेलिभिजनमा बोलेका कुराहरू उहाँले अन्तर्वार्तामा बोलेका कुराहरू कहिले उहाँले गर्ने तिखो घोजपेच उहाँको घोजपेच त निकै तिखो हुन्छ नि फेरि घोजपेचहरू पनि भन्दाखेरि यो मान्छे त गजबकै मान्छे हो बा बोल्नु त सक्ने हो भन्ने जस्तो पनि लाग्थ्यो त्यो हदसम्म मैले चिनेको थिएँ तर अरू कुरा मलाई थाहा थिएन केही पनि थाहा थिएन यो किताब पढेपछि चाहिँ अलिकति अर्को पक्ष पनि केसीजीलाई अलि बढ्ता चिनेको जस्तो लागेको छ हुन त मान्छेले मान्छेलाई कहिले पनि राम्रोसित चिनि सक्दैन हेर्नुहोस् चिने जस्तो लाग्छ चिने आउँदैन तर यो किताब पढेपछि मलाई लाग्यो मैले उहाँको व्यक्तित्व उहाँको क्रियाकलाप उहाँको आकाङ्क्षाहरू र जिन्दगीलाई उहाँले कसरी हेर्नुभएको छ ती कुराहरूको बारेमा अलि बढ्दा ज्ञान भयो कि जस्तो लाग्यो मलाई उहाँको यो किताबमा तपाईँले हेर्नुभयो भने 500 पेजको कति 550 पेजको किताब छ र त्यो किताब पाएपछि मलाई उहाँले ल्याएर दिनुभयो र सामान्यतया यो अहिले यो आत्मवृत्त आत्मकथा लेख्ने त अहिले परम्परा आएको छ हाम्रो राम्रो कुरा हो त्यो त्यस्तै होला भन्ठानेको थिएँ मैले त्यसैले 1.5 घन्टा यसो हेरेपछि त पुगिहाल्थेँ नि जस्तो लागेको थियो तर यो किताब लिएर म बसेपछि म बिहान 5 बजे सबेरै बिहान यो किताब लिएर बसेँ र मलाई जिन्दगीमा मलाई लाग्छ म विद्यार्थी हुँदाखेरि सायद त्यसरी पढेको थिएँ होला जाँच दिनको लागि अथवा कुनै टर्न पेपर तयार गर्नको लागि पढेको थिएँ होला म बिहान 5 बजे त्यहाँ किताब लिएर बसेपछि बेलुका 5 बजेसम्म 12 घन्टा यो किताबमा बिताएँ त्यति आकर्षक त्यति तपाईँको एउटा सिनेमा हेरेको जस्तो लाग्यो कि 2007 सालदेखि 2070 सालसम्म त्यो समय घडमा त्यो समयमा नेपाल कसरी परिवर्तन हुँदै गयो
यहाँको संस्कृति कसरी कसरी परिवर्तन हुँदै गयो, यहाँको राजनीति कसरी परिवर्तन हुँदै गयो। एउटा सिनेमा जस्तो त्यो एउटा 70 वर्षको एउटा युनिट त्यो भूत भइसक्यो, अब भविष्यमा पनि आउँदैन। तर त्यो 70 वर्षको एउटा तत्त्व एउटा युनिट भन्नुहोस् न, त्यसलाई चाहिँ सिनेमा हेरे जस्तो लाग्छ। त्यसको पात्र उहाँ हुनुहुन्थ्यो, सिनेमा हेरेको जस्तो बडो आकर्षक। सुरेन्द्रजीको सुरुदेखि नै आफ्ना जीवनका कथक कथाहरू भन्नुहुन्छ। 2007 साल आफू जन्मेको ठाउँ ताप्लेजुङको एउटा कुनै अनकन्टार गाउँ भनौँ, त्यो बेलाको त्यहाँ जन्मेर कुन परिवारमा कुन परिवेशमा हुर्केको र उहाँ इतिहासकार भएको हुनाले त्यो परिवेशलाई पनि उहाँले इतिहाससित जोड्नु भएको छ, आफ्नो परिवेशलाई। त्यहाँका कार्कीहरू भनेका कसरी त्यहाँ पुगे, कहाँबाट आइपुगे, कार्कीहरूमा पनि एकदम विभाजन रहेछ, मलाई थाहा थिएन। मुडुला कार्की भन्ने पनि रहेछ, उहाँ चाहिँ मुडुला कार्की रे, उहाँहरू चाहिँ कहाँ पश्चिमबाट आउँदै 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 आए, कसरी त्यहाँ आइपुगे, कसरी त्यहाँ जीवनयापन गरे। र उहाँको परिवार बुवा एकजना, आमा अनि दिदी बहिनी दाजुभाइ मात्रै 10 त्यति ठुलो परिवार। र उहाँको त्यो वर्णन जुन छ, त्यो परिवारको वर्णन इतिहासलाई परिवेशमा राखेर उहाँले जसरी लेख्नु भएको छ, त्यो साह्रै नै आकर्षक छ, साह्रै नै आकर्षक छ। विशेष गरेर उहाँले आफ्नो आमाको बारेमा जुन लेख्नुभएको छ, 10 परिवारलाई हुर्काउने, 10 छोराछोरीहरूलाई उत्तिकै माया दिएर स्नेह दिएर हुर्काउने आमा, त्यो आमाप्रति उहाँको जुन भावना छ, त्यो आमाप्रति वास्तवमा जसरी उहाँले लेख्नुभएको छ, त्यो पढ्दाखेरि जोसुकैलाई पनि भावुक गराउँछ। त्यति राम्रोसित आफ्नो जिन्दगीलाई, त्यो बेलाको जिन्दगीलाई उहाँले राख्नुभएको छ। अनि उहाँको बुवा चाहिँ असाध्यै कडा तर भित्र दिलमा माया गर्ने, असाध्यै कडा, देखेको कुरो भनिदिइहाल्ने। र मलाई लाग्छ त्यो क्वालिटी चाहिँ, आफ्नो बुवाको क्वालिटी चाहिँ केसीजीले अहिले पनि लिएर आउनु भएको छ, त्यो उहाँका अभिव्यक्तिहरूमा, उहाँका विचार शैलीमा देखिन्छ। मित्रहरू, यो श्रृङ्खलाबाट सुरु भएर कसरी अध्ययन सुरु भयो, एउटा रवि स्कुलको नाउँ पनि मलाई याद भएन अहिले, प्राइमेरी स्कुलमा 5 कसरी पढियो, त्यहाँबाट धरानमा कसरी आइयो, कस्ता किसिमका सङ्घर्षहरू भए, त्यो बेलाको धरान कस्तो थियो, त्यो बेलाको जिन्दगी कस्तो थियो, यी कुराहरूको बारेमा जुन अभिव्यक्तिहरू आएको छ त्यहाँ पठन योग्य, बडो आकर्षक, कमसेकम मलाई त असाध्यै आकर्षक लाग्यो। अनि विद्यार्थीको रूपमा उहाँ त्यति ब्राइट पनि होइन, आफूले लेख्नु भएको छ, उहाँले उहाँको एउटा किताबको एउटा फिचर मैले देखेँ के भने, आफ्ना कमजोरीहरूलाई पनि लेख्नु भएको छ, आफ्ना कमजोरीहरूलाई पनि लेख्नु भएको छ, आफ्ना बलियो पक्षलाई पनि लेख्नु भएको छ। कमजोरीहरूमा म यो पढ्दाखेरि म अलि लद्दु थिएँ, पछि राम्रो भएर आएँ, अथवा मैले फलानुसित यस्तो काम गरेको थिएँ, मैले त्यो बेलामा गल्ती गरेछु, म क्षमा चाहन्छु भनेर पनि लेख्नु भएको छ। एकदम आफूले आफूलाई त्यो किताबबाट त्यो व्यक्तिसित त्यो बेलामा गरेको कुरा जुन थियो, त्यो व्यक्तिको नाउँ तपाईँहरू किताब हेरेरै पढ्नुहोस्, त्यो मैले जुन व्यवहार गरेको थियो गल्ती भएछ, उहाँले मलाई क्षमा दिनुपर्छ भनेर पनि लेख्नु भएको छ। भनेको मतलब आफ्नो राम्रो पक्ष पनि हेर्न सक्ने, आफ्नो कमजोर पक्ष पनि हेर्न सक्ने, आत्मविश्लेषण गर्न सक्ने, आत्मसमीक्षा गर्न सक्ने लेखकको रूपमा चाहिँ उहाँको त्यो अभिव्यक्तिहरूले उहाँले देखाउँछ तपाईँको। उहाँ पढ्ने स्कुलको नाउँ छे रहेछ कि रवि कला मावी। त्यसपछि आएर उहाँ जसरी यहाँ क्याम्पसहरूमा आउनुभयो पढ्नलाई, धरानबाट यहाँ आउनुभयो क्याम्पसमा पढ्नको लागि, त्यो पढ्दाखेरिको बेलाको राजनीति, त्यो बेलाको क्याम्पसको राजनीति, त्यो बेलामा नेपाली काङ्ग्रेस, एमाले अनि पञ्चायतको पक्ष,
त्यो बेलाको राजनीति उहाँले बताउनु भएको छ र बाध्यतावश म राजनीतिमा कुनै एक पक्षमा लागेको देखिएको तर म आफू कहिले पनि त्यो राजनीतिमा कसै पक्षमा म लागिनँ भन्ने छु। मेरो उद्देश्य पढ्ने र एउटा जिन्दगी सुरु गर्ने ताप्लेजुङबाट आएको एउटा अखरको ठिटोले पढेर लेखेर यहाँ जिन्दगी सुरु बिहा गरेर जिन्दगी सुरु गरेर सफल जिन्दगीमा जान्छु भन्ने त्यो धारणा बोकेर आएको र त्यो क्रममा कसैपट्टि नलागेको तर त्यो बेलामा देखेका विकृतिहरूको वर्णन उहाँले गर्नुभएको छ। त्यो इतिहासकारको हैसियतले जसरी वर्णन गर्नुभएको छ जसरी त्यो बेलाको अवस्था वर्णन गर्नुभएको छ त्यो असाध्यै पढ्न लायक छ किनभने हामी इतिहास भनेर भन्दाखेरि त हामीले पनि पढ्यौँ इतिहास तपाईँको केराकेटीमा म पनि पद्मोदय हाई स्कुलमा पढाइ हुँ केराकेटीमा इतिहास भन्ने एउटा विषय हुन्थ्यो इतिहास भन्ने विषय हुँदाखेरि फलानो राजाले यतिदेखि यतिसम्म राजा गरे फलानोले फलानोलाई मार्यो फलानोले फलानोलाई काट्यो फलानोले यति समयसम्म राज गर्यो के पनि हुँदैन त्यसको परिवेश सामाजिक परिवेश त्यसको वैचारिक परिवेश किनभने कुनै पनि संरचना विचार बिना रहनु सक्दैन विचारले त्यसलाई अगाडि बढाएको हुन्छ इतिहासको गति पनि विचारले नै बढाइराखेको हुन्छ नभए हजारौँ वर्षसम्म सामन्त युगमा बसेका जनता अचानक कसरी आउँछन् नयाँ विचारको प्रस्फुटन भएर नै आउँछ। हाम्रै देशमा जानिए शासनमा 100 वर्षसम्म त केही भएको थिएन नि त तर अचानक 7 सालबाट त्यत्रो उभार कसरी आयो वैचारिक परिवेश त्यसले कुन समाजको कुन कुन अङ्गमा प्रभाव पार्यो कसरी प्रभाव पार्यो समाजलाई कतातिर लगिरहेछ भन्ने कुराको इतिहासकारको हैसियतले उहाँले खतल्न प्रयास गर्नुभएको छ त्यो मलाई आकर्षक लाग्यो किनभने एउटा जीवनको व्याख्या मात्रै होइन कि म यसरी आएँ यसरी पढेँ यसो गरेँ मात्रै होइन त्यो बेलाका परिस्थिति त्यो बेलाका घटनाक्रमलाई जसरी उहाँले व्याख्या गर्नुभएको छ यो किताबको सबल पक्ष यो हो तपाईँको र उहाँले आफ्नो अभिव्यक्तिहरूमा कसैप्रति माया छैन दया पनि गरेका छैन। मैले के देखेँ भने हाम्रो डाक्टर केसीमा चाहिँ त्रास पनि छैन आस पनि छैन उहाँलाई कसैको डर पनि छैन उहाँले कसैले केही दिन्छ भन्ने आस पनि छैन। त्यसैले राजनीतिक व्यक्तिहरूको र राजनीतिक चरित्रको विश्लेषण गर्दा उहाँ कठोर हुनुभएको छ आफूले देखेका कुरा लेख्नु भएको छ उहाँले कलम नहडबडाइकन कलम नकमाइकन लेख्नु भएको छ। म तपाईँलाई एउटा सुनेर पढाइन्छु एउटा मैले नोट गरेको थिएँ यो चैप्टर 4 पछि उहाँले चाहिँ उहाँलाई कम्युनिस्टहरूको चाहिँ के त्यो बेलाको वामपन्थी भन्नुहोस् न वामपन्थीहरूको सङ्गत यताउता भएर त्यसको प्रभावबाट उहाँले के लेख्नु भएको रहेछ भने यिनीहरू नेपालमा आमूल परिवर्तनकारी हुँदै होइन पढे लेखेका टाठा बाठा बौद्धिकहरूको पद र महलको आकाङ्क्षा पूर्ति गर्ने वाममार्गी प्रतिक्रिया मात्र कम्युनिस्टले दिने गरेको देशभक्ति वास्तविक होइनन् ध्वाँस र प्रचारबाजी मात्र हो यो कडा छ धेरैले मन पर्दैन कतिले मन पर्दैन तर आफ्नो अनुभवले देखेका कुरा आफूलाई लागेका कुरा लेख्न सक्ने जुन क्षमता हो बोल्न सक्ने जुन क्षमता हो त्यो यो देशमा अहिले साह्रै कमी छ। मैले केसीजीमा चाहिँ 2 देखि उहाँले आफूले देखेका कुरा मजा चाहिँ लेख्नु भएको छ र प्रोफेसर भइसकेपछि 2066 सालमा प्रोफेसर भइसकेपछि जसले आफूलाई प्रोफेसर बनाउनको लागि मद्दत गरे त्रिभुवन युनिभर्सिटीको आलोचना गरे पनि तर त्यही त्रिभुवन युनिभर्सिटीले मलाई यहाँसम्म लिएर आयो त्यही त्रिवि विश्वविद्यालयले मलाई पढ्ने मौका दियो हुन त एउटा कुनै सेमिनारमा कहिले पठाएन त्यति हुँदाहुँदै पनि मलाई पढ्ने मौका दियो एउटा ताप्लेजुङको एउटा केटोलाई आएर पढेर जानेर डाक्टर हुने मौका दियो र त्यो बेलामा त्यस्ता गुरुहरूसितको मेरो सम्पर्क भयो भनेर जुन उहाँले गुरुहरूको नाम लेख्नु भएको छ कृतज्ञता
आलोचना मात्र होइन कसैले केही गरिदिएको छ भने त्यसप्रति कृतज्ञता व्यक्त गर्ने क्षमता पनि मैले उहाँको किताबबाट पाएँ। धेरैमा हुँदैन त्यो, धेरैमा त ल ल भइहाल्यो नि त्यो त मैले आफैले गरेँ, अब केही काम भयो भने पनि कसैको मदतले काम भयो भने पनि होइन उसले केही गरे होइन म आफैले गरेँ भनेर मान्छे भन्न खोज्छ, होइन उहाँहरूको प्रयास, उहाँहरूले मलाई यत्रो सहयोग गर्नुभयो, यो कृतज्ञताको पनि उहाँको मैले देखेँ अघि ल। उहाँले नेपालका पोलिटिसियन्सहरूको पनि उहाँले विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल, राजा महेन्द्र सबैको कुरा लेख्नुभएको छ। त्यो लेख्दाखेरि कुनै कन्जुसी गर्नुभएको छैन, नेताहरूको कमजोरी पनि लेख्नु भएको छ, गरेको काम पनि लेख्नु भएको छ। विश्वेश्वर प्रसाद कोइरालाले सधैँ एउटा आदर्शमा आफ्नो सिद्धान्तमा अडेरै गए र उनलाई एकपटक सोधेको पनि रहेछ, उहाँले लेख्नु पनि भएको छ त्यो, कि तपाईँ सफल कि असफल, तपाईँको जिन्दगी सफल कि असफल भनेर भन्दा उनले भनेका रहेछन् के भने जिसस क्राइस्ट पनि मरेरै गएको हुन्, त्यसलाई सफल भन्नुहुन्छ कि असफल त्यसको मैले दाँजा होइन, तर आफ्नो आदर्श र आफ्नो दृष्टिकोणमा बसेर जसले अड्न सक्छ जसले टिक्छ त्यही हो सफलताको एउटा कडी भयो इम्प्लिकेसन त्यो। महेन्द्रले जुन बेला उहाँले सत्ता सङ्घर्षको क्रममा 1960 क्रममा सत्ता सङ्घर्षको क्रममा सत्ता लिए, त्यो एउटा इलेक्टेड सरकार आएको थियो त्यो लिनु गल्ती थियो, तर लिइसकेपछि महेन्द्रले जुन कामहरू गरे नेपालको लागि त्यसमा हाम्रो प्रोफेसर साहबको कुनै कन्जुसै छैन। नेपाललाई एउटा स्टेटको रूपमा स्थापना गर्ने, नेपालीहरूको बिचमा एकता ल्याउनको लागि इन्फ्रास्ट्रक्चर बनाउनेदेखि लिएर इन्डस्ट्री खोल्नेदेखि लिएर परराष्ट्रको सम्बन्ध राख्नेदेखि लिएर जुन व्यापक रूपमा महेन्द्रले काम गरे त्यो नेपालीहरूको हितको लागि काम गरे। यस किसिमले के भने एउटा अब्जेक्टिभ इभ्यालुएसन गर्ने, ठोस इभ्यालुएसन गर्ने जुन एउटा इतिहासकारमा हुनुपर्ने गुण हो, एउटा इतिहासकारमा हुनुपर्ने क्षमता हो। उहाँले पुष्पलालको बारेमा पनि लेख्नु भएको छ कि वाम आइडियोलोजीको सुरुवात गराउनुमा उनको ठुलो योगदान छ भनेर पुष्पलालको पनि लेख्नु भएको छ भने यो सब कुरामा हेर्दाखेरि मैले त्यसैले भनेको के भने उहाँलाई कसैको आस पनि छैन, कसैको त्रास पनि छैन र अहिलेको अवस्थाको बारेमा कठोरै हुनुहुन्छ। उहाँ अहिलेको अवस्थाको बारेमा मेन कुरो के भने उहाँको कन्क्लुजन छ, नेपालका सबै पार्टीहरू त्यसमा उहाँले राप्रपा पनि लेख्नु भएको छ, नेपालका सबै पार्टीहरू एउटै ड्याङ्का मुला भए केही पनि भएन, सबै पार्टीहरू एउटै ड्याङ्का मुला भए। मलाई राप्रपा देख्दाखेरि थास त लाग्यो तर विश्लेषणको क्रममा आउँदाखेरि मलाई पनि हामी पनि त भएको 40 वर्ष त भयो, अर्को ड्याङको त हामी पनि हुन सकेका छैन, यथा त्यो पनि यथार्थ हो, यसो गरेँ उसो गरेँ भनौँला तर त्यो ड्याङभन्दा बढ्ता अलिकति फरक अस्तित्व त मौलिक त व्यवहारमा त हाम्रो पनि कमी छ। यो यसरी उहाँले भन्नुभएको छ भने र नेपालमा सोल्युसन के त, अरू उहाँका थुप्रै उहाँले सामाजिक समाजमा कसरी कुन कुन समाजमा सामाजिक इकाइहरूमा काम गर्नुभयो के हो त्यो आफ्नो ठाउँमा छ त्यो लेख्नु भएको छ, तर मलाई लागेको चाहिँ के भने अब यसको समाधान के त, किन हाम्रो देशमा त्यस्तो लिडरसिप आउनु सकेन? साउथ अफ्रिकामा नेल्सन मण्डेलै भयो, उहाँकै लेखाइ हो त्यो, साउथ अफ्रिकामा नेल्सन मण्डेला भए, तपाईँको सिङ्गापुरमा ली क्वान यू आए, भारतमै एउटा सिस्टम थापना गर्ने किसिमबाट जवाहरलाल नेहरू आए,
त्यही बेलामा हाम्रो आएको क्रान्ति, त्यही बेलामा हाम्रो आएको परिवर्तन, त्यही बेलामा हाम्रो आएको चिन्तन, त्यसले त्यो चिन्तनलाई व्यवहारमा उतार्ने खालको नेतृत्व किन कहिले हाम्रो सिस्टमले दिनु सकेन? कहाँ हामी फेल गऱ्यौँ? मलाई लाग्छ यो खोजमा नै, अनि हाम्रो केसीजीको जुन अन्तर्वार्ताहरू आइरहेको हुन्छ मैले देख्छु, त्यो अन्तर्वार्ताहरू अब म बुझ्न थालेँ जस्तो लाग्छ मलाई। अन्तर्वार्ताहरूमा पनि त्यही घुसपेच भनेको पनि त्यही हो। किन गर्न सकेनौ तिमीहरूले? कहाँ गर्न सकेनौ? तिमीहरूको आलोचना गर्नु हाम्रो धर्म हो। यो आलोचनाबाट मात्र तिमीहरूलाई बाटोमा ल्याउन सकिन्छ। आलोचना गर्नु धर्म हो भन्ने त्यो अभिव्यक्ति, त्यो एउटा मूल्य मान्यता लिएर मलाई लाग्छ उहाँले जानुभएको छ। र राजनीतिज्ञको रूपमा उहाँले आफूलाई राजनीतिज्ञ भन्नुभएको थिएन, राजनीतिक विश्लेषक भन्नुभएको छ। तर जिन्दगीमा अब मैले के गर्ने त भनेर भन्दा, तपाईँले आलोचना गरिसकेपछि एउटा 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 ठाउँमा लेख्नु भएको छ उहाँले, मैले बडो मलाई रमाइलो पनि लाग्यो कुन ठाउँमा हो त्यो, अलिक पछि नै लेख्नु भएको छ उहाँले, लेख्नु भएको छ कि अब उपाय के त भनेर भन्दाखेरि, यो देशमा नेतै चाहिन्छ र एउटा इमरान खान जस्तो नेता चाहिन्छ, त्यो म पनि हुनसक्छु भनेर पनि लेख्नु भएको छ।